नमस्कार, बुद्ध दर्शन न्यूजमा हार्दिक स्वागत छ। म प्रेमध्वज कहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्यूजको सुरुमा हेडलाइन्स। वैशाख 1 गतेबाट देशभर एकैसाथ आर्थिक गणना सुरु हुने। पूर्वी नवलपरासीको कावसतीमा राष्ट्रिय आर्थिक गणना 2075 सम्बन्धी जनचेतना गोष्ठी सम्पन्न। कावसतीमा एक महिने योग प्रशिक्षक तालिम जारी। समाज, परिवार र देशलाई नै स्वस्थ बनाउने तालिमको लक्ष्य। थारू समुदायको कन्तरी पूजा बुधबार विधिवत रूपमा समापन गरियो। हरेक वर्ष जिल्लाका विभिन्न 10 ठाउँमा कन्तरी पूजा गरिने चलन रहेको नवलपरासीका थारू अगुवाहरूको भनाई। निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम निर्धारित समयमै सक्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। ढिलाइ हुँदा दैनिक 4 करोड रुपियाँ नोक्सान हुने ओलीको भनाई। र धनगढी प्रिमियर लिग अन्तर्गत बुधबारको काठमाडौँ गोल्डेन्स र महेन्द्रनगर युनाइटेड बीचको खेल वर्षा र होलीका कारण स्थगित। अब समाचार विस्तारमा। नेपाल सरकारले वैशाख 1 गतेबाट देशभर एकैसाथ आर्थिक गणना सुरु गर्ने भएको छ, जसका लागि सरकारले देशका 77 जिल्लामा चैत्र 1 गतेदेखि जिल्ला आर्थिक गणनाको कार्यालय स्थापना गरेर विज्ञापन मार्फत गणक छानेर तालिम समेत प्रदान गरिसकेको छ। वैशाख 1 गतेबाट सुरु गरी ज्येष्ठ मसान्तसम्ममा सक्ने गरी गणना कार्य हुनेछ। बुधबारका अवस्थितिमा जिल्ला आर्थिक गणना कार्यालय पूर्वी नवलपरासीले राष्ट्रिय आर्थिक गणना 2075 सम्बन्धी जनचेतना गोष्ठीमा बोल्दै जिल्ला आर्थिक गणना कार्यालयका प्रमुख टुक प्रसाद पोखरेलले नवलपुरमा 36 जना गणक र 5 जना सुपरिवेक्षक खटिने जानकारी दिनुभयो। देशको समग्र आर्थिक क्रियाकलापको अवस्थाको मूल्याङ्कन गरी आवश्यक आर्थिक नीति निर्माण गर्न सरकारलाई सूचना उपलब्ध गराउन सहज हुने उद्देश्यले गणना गर्न लागिएको प्रमुख पोखरेलले बताउनुभयो। प्रत्येक जिल्लाका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला आर्थिक गणना समन्वय समिति गठन गरिएको छ। मुलुकमा कुल स्थिर सम्पत्तिमा भएको लगानी, वैदेशिक लगानीको अवस्था लगायतका बारे गणनापछि पर्याप्त जानकारी हुने हुँदा सरकार पक्ष सबैले सहयोग गर्नुपर्ने प्रमुख जिल्ला अधिकारी एवं जिल्ला आर्थिक गणना समन्वय समितिका अध्यक्ष शम्भु प्रसाद मरासिनीले बताउनुभयो। बजार क्षेत्रमा प्रत्येक पसल, उद्योग सङ्घ संस्था, विद्यालय, कल कारखाना लगायतका क्षेत्रमा गएर तथ्याङ्क सङ्कलन गरिनेछ भने गाउँमा पनि पसल पसलमा गएर तथ्याङ्क सङ्कलन गरिने मरासिनीले जानकारी दिनुभएको छ। तथ्याङ्कीय क्रियाकलाप अन्तर्गत देशको सम्पूर्ण भूभागभित्र सञ्चालनमा रहेका सबै आर्थिक एकाइहरूको तथ्याङ्कीय विवरण सङ्कलन गरिन्छ। यसले व्यवसायहरूको तथ्याङ्क सङ्कलन गरेर देशमा आर्थिक नीति तयार गर्न ठूलो टेवा पुर्याउने जिल्ला समन्वय समितिका प्रमुख चेसराम आलिमगढले बताउनुभयो। स्थानीय तहसम्म नै तथ्यमा आधारित रही देशभरका लघु, घरेलु तथा साना उद्योगको अवस्था, वस्तु तथा सेवा उत्पादन गर्ने प्रतिष्ठान लगायतको गणना गरिने, सो कार्यक्रमबाट प्राप्त हुने परिणामका आधारमा बनाइने योजनाले देशको विकास र समृद्धिमा मद्दत गर्नेछ। गणना कार्य वैशाख महिनाभरि हुनेछ भने तथ्याङ्क सङ्कलन गर्न जाँदा तथ्याङ्क दिन आनाकानी गर्नेलाई 15 दिने सूचना जारी गरेर तथ्याङ्क सङ्कलन गरिने र थप 15 दिनमा तथ्याङ्क रुजु गरेर 2 महिनामा गणना सङ्कलन कार्य सकिनेछ। गणना प्रत्येक 5-5 वर्षमा गरिनेछ। पतञ्जलि योग समिति नवलपुरको आयोजनामा 1 महिने योग प्रशिक्षक तालिमका अवस्थितिमा जारी छ। प्रत्येक व्यक्तिलाई योग तालिम दिएर समाज, परिवार र देशलाई नै स्वस्थ बनाउने लक्ष्यका साथ बर्दघाट सुस्तापूर्व नवलपरासी कावसतीमा चैत्र 12 गतेदेखि योग प्रशिक्षक तालिम सञ्चालन गरिएको हो। योग हरेक मानिसको स्वास्थ्यसँग जोडिएको र यसले जिन्दगीमा खुसी र आनन्द प्रदान गर्ने भएकोले मानव जीवनमा यसको महत्त्व रहेको तालिममा सहभागीहरूको भनाइ छ। शरीर र मनलाई शुद्ध र स्वस्थ राख्नका लागि योगभित्रका प्राणायाम, आसन, सत्कर्म र बन्धहरूको जोड नै योग हो।
वर्तमान समयलाई हेर्ने हो भने मानिसको खानपानदेखि लिएर जीवनशैलीमा धेरै परिवर्तन आएको छ। परापूर्वकालदेखि चलिआएको योग शिक्षालाई प्रत्येक व्यक्तिमा प्रसार गरी समाज, परिवार र देशलाई नै स्वस्थ बनाउने लक्ष्यसहित सञ्चालित तालिममा करिब 40 जनालाई प्रशिक्षण दिएको आयोजकले जानकारी दिएको छ। तालिममा पतञ्जलि योग समिति नवलपुरका निवर्तमान अध्यक्ष गणेश आचार्य, अध्यक्ष पुरुषोत्तम भुर्तेल, उपाध्यक्ष खुमलाल कडेल, महिला अध्यक्ष प्रेम कुमारी शर्मा, सल्लाहकार राज सुवेदीले प्रशिक्षण दिनुभएको छ। तालिम आगामी वैशाख 11 गतेसम्म सञ्चालन हुनेछ। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिकाको कोलकाता जमुनिया भारमा कन्तरी पूजा सम्पन्न भएको छ। थारू जातिले परम्परागत रूपमा गर्दै आएको कन्तरी पूजा थारू संस्कार र विधिअनुसार थारू पण्डितद्वारा पूजा सम्पन्न गरिएको हो। कन्तरी पूजाको थारू जातिमा आफ्नो छुट्टै महत्त्व रहेको थारू अगुवारको भनाइ छ। यो पूजा थारू समुदायले प्रत्येक वर्षको विभिन्न 10 ठाउँमा गर्ने चलन रहेको पनि उनीहरूको भनाइ छ। यस वर्ष पनि चैत्र 15 गते रजरबाट सुरु गरिएको पूजा बुधबार विधिवत रूपमा सम्पन्न गरिएको हो। पूजाको एक औपचारिक कार्यक्रम गरी सम्पन्न गरिएको थियो। पूजा कार्यक्रमको अध्यक्षता टिकाराम चौधरीले गर्नुभएको थियो भने थारू कल्याणकारिणी सभा नवलपरासीका अध्यक्ष गणेशमान महतोको विशेष आतिथ्यता रहेको थियो। गत 17 गते कन्तरी पूजा देवचुली डाँडाको थानमा पनि सम्पन्न भएको छ। नवलपरासी जिल्लाको दक्षिणी सीमावर्ती क्षेत्र प्रतापपुर गाउँपालिकाको वडा नम्बर 6 झुलनीपुर नाकाबाट बुधबार बिहान सशस्त्र प्रहरीले भारतबाट भित्र्याउँदै गरेको 3,600 मूल्य बराबरको कुखुराको अन्डा नियन्त्रणमा लिएर कारवाही चलाएको छ। अन्डा तस्करहरू फरार भएका छन्। सक्रिय बन्दै गएको सशस्त्र प्रहरी चेक जाँचको आधारमा सशस्त्र प्रहरी निरीक्षक तेजबहादुर बुढाथोकीको नेतृत्वमा खटिएको गस्ती टोलीले सो अन्डा बुधबार बिहान नियन्त्रणमा लिन सफल भएको हो। प्रहरीले चेक जाँच गर्ने क्रममा तस्करहरू अन्डा छोडेर भागेको प्रहरी निरीक्षक तेजबहादुर बुढाथोकीले बताउनुभयो। नियन्त्रणमा लिएको सो अन्डा बुधबार स्थानीय बासिन्दा, पत्रकार, सुरक्षाकर्मी तथा महेशपुरका पशु क्वारेन्टाइन चेक पोस्टका अधिकृत खड्गबहादुर सिंहको रोहबरमा नष्ट गरिएको छ। जिल्लाको पक्लिहावा, गुठी प्रसौनी, बसहिया, भुजहवा, महेशपुर र गेर्मी लगायतका नाकाबाट भारतीय कुखुराको अन्डा नेपाल भित्रिँदै आएको स्रोतको दावी छ। बुद्ध दर्शन न्यूजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्राम पूर्व हेडलाइन्स एकपटक। वैशाख 1 गतेबाट देशभर एकैसाथ आर्थिक गणना सुरु हुने। पूर्वी नवलपरासीको काउसतीमा राष्ट्रिय आर्थिक गणना 2075 सम्बन्धी जनचेतना गोष्ठी सम्पन्न। काउसतीमा 1 महिने योग प्रशिक्षक तालिम जारी। समाज, परिवार र देशलाई नै स्वस्थ बनाउने तालिमको लक्ष्य। थारू समुदायको कन्तरी पूजा बुधबार विधिवत रूपमा समापन गरियो। हरेक वर्ष जिल्लाका विभिन्न 10 ठाउँमा कन्तरी पूजा गरिने चलन रहेको नवलपरासीका थारू अगुवाहरूको भनाइ। निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम निर्धारित समयमै सक्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। ढिलाइ हुँदा दैनिक 4 करोड रुपियाँ नोक्सान हुने, ओलीको भनाइ। र धनगढी प्रिमियर लिग अन्तर्गत बुधबारको काठमाडौँ गोल्डेन्स र महेन्द्रनगर युनाइटेड बीचको खेल वर्षा र हुरीका कारण स्थगित। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स। तपाईँ पनि बाथरूम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङ रोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ। सम्पर्क अविनाश्री ट्रेडर्स, काउसती नगरपालिका 3 सभापति चोक नवलपरासी, प्रोप्राइटर केशवराज शर्मा, मोबाइल 98470-94888। एक पटक सेवा गर्ने मौका दिनुहोस्।
ओरिजिनल मोबाइल को एकमात्र विकल्प ए टू जेड मोबाइल हाउस को चौथो शोरूम मर्मत को लागी अत्याधुनिक सर्विस सेंटर सहित कावासोती को थाना चौक में स्वच्छ सफा र शान्त वातावरणमा फ्री वाईफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने एकै पटकमा 5-700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट हजुर सितारा रिसोर्ट प्राली कावासोती नगरपालिका 9 रामनगर नवलपरासी फोन 0875-41-030 इमेल sitararesort@gmail.com डाइरेक्टर आदर्श श्रेष्ठ 9805712758 साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ एकपटक अवश्य सम्झनुहोस् भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल जकुनै छ नि कावासोती नगरीको प्रवासी सपिङ सेन्टर प्रवासी सपिङ सेन्टर हो प्रवासी सपिङ सेन्टर जहाँ सम्पूर्ण किसिमका किराना सामग्री बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता चप्पल लत्ता कपडा लगायतका फेन्सी आइटम श्रृङ्गार सामग्री विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ प्रवासी सपिङ सेन्टर गाउँसती नगरपालिका 2 इन्द्रचोक नवलपरासी सम्पर्क 0875-40-205 मोबाइल 9825-67-460 र 9809-07-719 अब बाकी न्यूज प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम निर्धारित समयमै सक्न निर्देशन दिनुभएको छ स्वदेशी लगानीमा निर्माण भइरहेको 456 मेगावाटको जलविद्युत आयोजनाको स्थलगत अवलोकनका क्रममा ढिलाइ हुने देखिएपछि उहाँले कुनै पनि हालतमा आयोजनाको काम निर्धारित समयमै सम्पन्न गर्न निर्देशन दिनुभएको हो तामाकोशी आयोजना निर्माणमा ढिलाइ हुँदा दैनिक 4 करोड रुपियाँ नोक्सान हुने भन्दै उहाँले यस्तो निर्देशन दिनुभएको हो प्रधानमन्त्री ओलीले आयोजना निर्माणका क्रममा देखिएका समस्या र जटिलता हटाउन सरकार प्रतिबद्ध रहेको भन्दै झिना मसिना कुरामा अल्झिन नहुने बताउनुभयो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोशी निर्धारित समयमा नै निर्माण सम्पन्न भए देशका लागि गौरवको विषय हुने बताउनुभयो उहाँले तामाकोशीबाट बिजुली उत्पादन भएपछि भारतबाट हुने आयात हुँदै आएको 18 अर्ब रुपियाँको बिजुली आयात बन्द हुने बताउनुभयो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आयोजना 1 महिना अगाडि नै करोडौँ रुपियाँ ब्याज खर्च कम हुने जानकारी दिनुभयो नेकपा एमाले र माओवादीको पार्टी एकता संयोजन समितिको बैठक स्थगित भएको छ बुधबार साँझ बस्ने भनिएको बैठक स्थगित भएको हो माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अस्वस्थ भएपछि बैठक स्थगित भएको हो बैठक अब कहिले बस्ने भन्ने टुङ्गो लागेको छैन विवादित विषयहरूमा सहमति खोज्न समितिको बैठक बुधबार साँझ 5 बजे बस्ने तयारी थियो
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले मुलुकको शैक्षिक क्षेत्रको सुधार गर्ने भन्दै 5 वर्षीय योजना सार्वजनिक गरेका छन्। शिक्षा मन्त्रालयमा एक कार्यक्रम आयोजना गरी योजना सार्वजनिक गर्दै मन्त्री पोखरेलले अन्धविश्वास र कुरीतिले ग्रस्त नेपाली समाजलाई बदल्न विज्ञानलाई जीवन पद्धति र प्रविधिलाई सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको मूल मेरुदण्ड बनाइने बताए। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा रूपान्तरित भएको भन्दै उनले नेपाली समाजले समाजवादतर्फको यात्रा गर्न शिक्षालाई पनि सोही अनुरूप परिष्कृत गर्दै लैजानुपर्ने बताए। शिक्षामा गुणस्तर, पहुँच, समता, समावेशिता, सान्दर्भिकता, उत्पादनशीलता र उत्थानशीलता सुनिश्चित गर्न कानुनी संरचनागत र संस्थागत रूपान्तरण गर्न सो योजना बनाइएको मन्त्री पोखरेलले बताए। जिल्ला स्तरका करिब 2 दर्जन सरकारी कार्यालयहरू बुधबारबाट खारेज भएका छन्। खारेज भएका सरकारी कार्यालयहरूका चल अचल सबै सम्पत्ति स्थानीय तह मार्फत आएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव एवं प्रवक्ता रुद्रसिंह तामाङका अनुसार खारेजीमा परेका कार्यालयहरूको चल अचल सम्पत्ति जिल्ला समन्वय समिति प्रमुखको संयोजकत्वमा गठित समिति मार्फत हस्तान्तरण हुनेछ। केही हस्तान्तरण भइसके, केही अन्तिम चरणमा छन्। तामाङले भने खारेजीमा परेका जिल्ला सरकारी कार्यालयहरूमा कृषि डिभिजन, सहकारी, खानेपानी, वन, सिँचाइ, भू संरक्षण, जनस्वास्थ्य, महिला विकास लगायत छन्। यसै गरी सेवाग्राहीको अत्यधिक चाप हुने मालपोत, नापी, भूमि सुधार कार्यालय पनि खारेज भएका छन्। जिल्ला शिक्षा कार्यालयले भने आगामी असारसम्म कायमै रहने तामाङले जानकारी दिए। खारेजीमा परेका कार्यालयहरूबाट हुँदै आएको काम अब स्थानीय तह मार्फत हुनेछ। खारेजीमा परेका कार्यालयहरूको चल अचल सम्पत्ति र दायित्व हस्तान्तरण गर्न 77 वटै जिल्लामा जिल्ला समन्वय समितिको संयोजकत्वमा समिति बनाइएको छ। समितिमा विषयगत कार्यालयका प्रमुख, कोष तथा लेखा नियन्त्रक कार्यालय प्रमुख, जिल्ला प्रशासन कार्यालयका अधिकृत र जिल्ला समन्वय अधिकारी छन्। अब जनताको विचार। जिल्ला स्तरका झन्डै 2 दर्जन सरकारी कार्यालय बुधबारदेखि स्थानीय तहमा हस्तान्तरण गर्न लागिएको छ। नयाँ संविधानमा व्यवस्था भए अनुसार स्थानीय प्रदेश र केन्द्रीय सरकार गठन भएपछि जिल्ला स्तरीय सरकारी कार्यालय स्थानीय तहमा हस्तान्तरण गर्न लागिएको हो। यसैबीच सरकारको यो निर्णय तपाईँहरूलाई कस्तो लाग्यो भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा। सरकारले कृषि कार्यालय, हुलाक, शिक्षा, स्वास्थ्यहरूलाई एकीकृत रूपमा यसरी जुन एकै ठाउँमा ल्याउने जुन गरिरहेको छ, विगतको संरचनाहरूलाई केही सुधार गरेर नयाँ संरचनामा ल्याउँदाखेरि जनतामा प्रत्यक्ष असर त अहिले सुरुमा पर्छ नै, तर यसलाई व्यवस्थित गरेर लिएर जाने भने भोलि चुस्त दुरुस्त भएर आयो भने पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। स्थानीय स्तरसम्म जनशक्ति नभएको कारणले जुन जुन सेवा दिने कार्यालयहरू हट्दैछन्, ती हट्दै गरेका कार्यालयहरूका जनशक्तिहरू स्थानीय तहसम्म आउन नसकेको अवस्थामा जनताले सेवा प्रवाह कतिको प्रभावकारी हुन्छ भन्ने कुरामा अन्यल रहन्छ। प्रभावकारिता, त्यसको प्रभावकारिता कति रहला त भविष्यले देखाउँछ। तर कार्यालयहरू अहिले होर्डिङ बोर्ड हटाउने र स्थानीय तहमा पुर्याउने भन्ने कुरा छ, त्यो कुरो भनेको संविधान त गरिएको काम भएको नाताले नराम्रो त भन्न मिलेन, तर जनताले सेवा प्रवाहमा, जनताको सेवा प्रवाहमा प्रभावकारिता हुनु जरुरी छ र त्यो होस् भन्ने हाम्रो छ। तिरको जिम्मेवारी हटाएर अर्कोतिर सार्नु त ओके, त्यो स्थानीय तहमै सबै चिजको कन्ट्रोलिङ पावर दिन खोज्नु त त्यो ठिकै होला, तर त्यो चिज नै त्यहाँबाट नहुनु भन्ने चाहिँ गलत हुन्छ। जस्तो स्वास्थ्य केन्द्रलाई हटाएर स्वास्थ्य मन्त्रालयको मातहतमा भएको चिजलाई मातहत चाहिँ चेन्ज गरेर नगरपालिकामा दिनु अथवा गाउँपालिकामा दिनु त्यो त ठिकै हो,
तर त्यहाँ स्वास्थ्य चौकी नै नहुने भन्ने भनाइ हो भने त्यो चाहिँ गलत हुन्छ। यदि कि स्वास्थ्य चौकी नै हटाएर कि ठुलो मेडिकल कलेज दिनु पऱ्यो सानो चाहिँ हटाएर, अब ठुलो त छैन होइन सानो पनि माग्ने हो भने त फेरि दिने के हो त। अब अन्तर्राष्ट्रिय न्यूज। फेसबुकका संस्थापक मार्क जुकरबर्गले फेसबुकको गोप्य जानकारी चोरी भएको विषयमा अमेरिकी सिनेटरसँग माफी मागेका छन्। उनले फेसबुक मार्फत भएको गडबडी स्वीकार्दै माफी मागेका हुन्। जुकरबर्गले भने हाम्रो जिम्मेवारी टुल्स बनाउने मात्रै होइन, यो पनि विश्वास दिलाउनु पर्छ कि यी टुल्सको प्रयोग राम्रोको लागि हो। यो स्पष्ट छ कि हामीले टुल्सको गलत प्रयोग हुनबाट रोक्न सकेनौँ। गलत समाचार, गलत अभिव्यक्ति, चुनावमा विदेशी हस्तक्षेप जस्ता नोक्सान रोक्न पर्याप्त कदम उठाउन सकेनौँ। हामी आफ्नो जिम्मेवारीलाई राम्रोसँग निभाउन सकेनौँ। यो धेरै ठुलो गल्ती हो, त्यसैले म यसको लागि माफी माग्छु। जुकरबर्गले अब यस्तो गल्ती नहुने दावी गरेका छन्। यसअघि 9 करोड फेसबुक प्रयोगकर्ताको गोप्य जानकारी चोरी भएको फेसबुकले औपचारिक रूपमा स्वीकार गरेको थियो। अमेरिकी राष्ट्रपतिको चुनावको बेला डाटा चोरी भएको अनुमान छ। अब खेल न्यूज। धनगढी प्रिमियर लिग अन्तर्गत दोस्रो क्वालिफायर्स अन्तर्गतको काठमाडौँ गोल्डेन्स र महेन्द्रनगर युनाइटेड बीचको खेल वर्षा र हावाहुरीका कारण स्थगित भएको छ। सङ्घीय इकाइ प्रहरीको मैदानमा दिउँसो 12:30 बजेबाट सुरु भएको खेल पानी परेपछि बिहिबारलाई सारिएको छ। टस जितेर काठमाडौँ गोल्डेन्सले फिल्डिङ रोजेपछि महेन्द्रनगर युनाइटेड ब्याटिङमा आएको थियो। महेन्द्रनगरले 2 ओभरमा 8 रन बनाएको छ। लिग चरणमा अपराजित भएको काठमाडौँ पहिलो क्वालिफायर्समा घरेलु टिम तथा साबिकको विजेता धनगढी टिम चौराहासँग 1 विकेटले पराजित भएको थियो। लिगको शीर्ष स्थानमा रहेका कारण उसले हारे पनि फाइनलमा पुग्न अर्को मौका पाएको हो। यस्तै महेन्द्रनगरले सिवाईसी अत्तरियालाई 15 रनले पराजित गर्दै क्वालिफायर्समा पुगेको हो। लिग चरणमा महेन्द्रनगर तेस्रो स्थानमा रहेको थियो। जारी सिजनमा यी दुई टिम दोस्रो पटक खेल्न लागेका हुन्। लिग चरणमा यी दुई टिम बीचको खेल वर्षाका कारण रद्द भएको थियो। बिहिबारको विजेताले उपाधिका लागि शुक्रबार टिम चौरासँग खेल्नेछ। हामी बुद्ध दर्शन न्यूजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्यूजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। वैशाख 1 गतेबाट देशभर एकैसाथ आर्थिक गणना सुरु हुने। पूर्वी नवलपरासीको कावसतीमा राष्ट्रिय आर्थिक गणना 2075 सम्बन्धी जनचेतना गोष्ठी सम्पन्न। कावसतीमा 1 महिने योग प्रशिक्षक तालिम जारी। समाज, परिवार र देशलाई नै स्वस्थ बनाउने तालिमको लक्ष्य। थारू समुदायको कन्तरी पूजा बुधबार विधिवत रूपमा समापन गरियो। हरेक वर्ष जिल्लाका विभिन्न 10 ठाउँमा कन्तरी पूजा गरिने चलन रहेको नवलपरासीका थारू अगुवाहरूको भनाई। निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम निर्धारित समयमै सक्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। ढिलाइ हुँदा दैनिक 4 करोड रुपियाँ नोक्सान हुने, ओलीको भनाई। र धनगढी प्रिमियर लिग अन्तर्गत बुधबारको काठमाडौँ गोल्डेन्स र महेन्द्रनगर युनाइटेड बीचको खेल वर्षा र हुरीका कारण स्थगित। हवस् त, बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईँहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 0785141132। त्यसै गरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्यूज डेस्कका सम्पूर्ण युनिटसँगै म प्रेम ध्वज गाह पनि बिदा हुन्छु। नमस्कार।